कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ म सुरेश आचार्य प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछिको राजनीतिक परिस्थिति कहिले यता र कहिले उता हुने गरेको छ आज संयोगले हामी यो कार्यक्रम रेकर्ड गर्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ त्यो पनि अढाई महिनाका बीचमा यो फेरिएको राजनीति र प्रतिनिधि सभाको संरचनाका विषय र केही व्यक्तिगत प्रश्न समेतलाई जोडेर आज हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता गोविन्द भट्टराईसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद छ यहाँलाई नेपालको राजनीतिक परिस्थिति अचानक फेरियो पुस दस गते पनि अनपेक्षित रूपमा फेरियो फागुन पन्ध्रमा आइपुग्दा फेरि त्यसले युटर्न लियो किन यस्तो भयो अब यो चाहिँ पुस दस गतेको जुन चाहिँ परिस्थिति निर्माण भयो त्यो वास्तवमा चाहिँ अनपेक्षित थियो र अब अहिले चाहिँ जो चाहिँ घटनाक्रम विकास भइरहेछ यो चाहिँ अपेक्षितै हो भन्ने चाहिँ मलाई लाग्छ त्यो अनपेक्षित स्थिति सिर्जना हुनुमा धेरै काङ्ग्रेसलाई दोष दिइन्छ काङ्ग्रेसको नेतृत्व दोषी हो काङ्ग्रेसले ठिक समयमा ठिक निर्णय गर्न सकेन भन्ने छ त्यस कारणले गर्दा केही नगुमाउने पदहरू गुमाइयो भन्ने पनि छ अब त्यसमा चाहिँ अब धेरथोर चाहिँ अब गठबन्धनको बिचमा खास गरी चाहिँ माओवादी र काङ्ग्रेसको बिचमा चाहिँ अलि दरोसँग चाहिँ वार्तालाप भारिन्छ भन्ने चाहिँ मलाई लाग्छ वास्तवमा चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ जे हुनुपर्थ्यो वास्तवमा केही पदहरू चाहिँ हामीले जो गुमाउन पुग्यौँ र अब डेढ वर्ष अगाडिदेखि नै हामीले गठबन्धनको सरकार चलाएर निर्वाचनमा पनि मिलेर चाहिँ निर्वाचन लडेर आइसके पछाडि त्यो बिचमा चाहिँ म भन्छु कि केही घन्टा अथवा केही चाहिँ मिनटमा चाहिँ जो घटनाक्रम चाहिँ अलिकति चाहिँ अनपेक्षित ढङ्गले अगाडि बढ्यो त्यसमा चाहिँ अलिकति होमवर्कको चाहिँ कमी चाहिँ देखिन्छ वास्तवमा चाहिँ र अब त्यसलाई फेरि चाहिँ सुधारिएर चाहिँ अहिले ठिक ठाउँमा चाहिँ अब ल्याउने काम चाहिँ अहिले भएको छ त्यो घटना हुँदै गर्दाखेरि कतिपयलाई लाग्यो नेपालको राजनीति देशभित्रबाट मात्रै चल्दैन तपाईँलाई त्यस्तो लाग्यो कि होइन अब त्यसमा यस्तो भयो तपाईँको अब धेरै कुरा तपाईँहरूले पनि सुन्नुभएकै छ मिडियाले पनि क्यारी गरेकै थियो अब काङ्ग्रेस जस्तो ठुलो पार्टी चाहिँ प्रतिपक्षमा बस्नु पर्थ्यो यसले मतदान गरिदियो होइन चाहिँ के अरे प्रधानमन्त्री पदमा अब त्यसको पछाडि हाम्रो कुरा के थियो भने हामी कहीँ कमी कमजोरी भए तापनि जो गठबन्धन हामीले बनायौँ प्रचण्डजीसँग उसका प्रति हाम्रो चाहिँ आज पनि जिम्मेदारी छ हामी आज पनि त्यो गठबन्धनका प्रति चाहिँ प्रतिबद्ध छौँ भनेर चाहिँ हामीले कुनै चाहिँ पद प्राप्तिको चाहिँ आसक्ति नदेखाइकन कुनै मन्त्री प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति सभामुखको पद नमागिकन चाहिँ हामीले स्वाभाविक रूपमा त्यहाँ मतदान गरेको अब यसलाई मानिसहरूले चाहिँ अब बाह्य खेल के भन्छन् त्यो वास्तवमा चाहिँ म त्यस्तो देख्दिनँ अब हुन त हेर्नु अहिले ग्लोबल पोलिटिक्समा यस्ता कुराहरू उठ्छन् मात्रै हाम्रो मात्रै देशमा होइन अन्य धनी सम्पन्न ठुला देशहरूमा पनि यस्तो कुराको चर्चाहरू चाहिँ गरिन्छ अब मलाई थाहा छैन कि त्यहाँ त फ्याक्टै प्रमाणहरू भएर गरिन्छ होला तर हाम्रो यहाँ चाहिँ वस्तुगत चाहिँ प्रमाणको आधार चाहिँ नभइकन चाहिँ हामी चाहिँ त्यसै भन्ने त्यो भन्ने गरेका छौँ अब कुनै त्यस्तो प्रमाण भेटियो भने भोलि चाहिँ त्यसमा बहस गर्ने अर्को विषय हो र अहिले चाहिँ जो गठबन्धन निर्माण भएको छ त्यो चाहिँ हाम्रो विगतकै सहमति अनुसारको चाहिँ त्यसको कार्यान्वयन हो बिचमा अलिअलि कमी कमजोरी चाहिँ रहे तपाईँको गठबन्धन दलको बिचमा त्यसलाई करेक्सन गरेर चाहिँ फेरि ठिक ठाउँमा चाहिँ ल्याउने काम भएको छ जस्तो एउटा सरकार जसले प्रष्ट बहुमतका साथ राष्ट्रपति समक्ष दाबी गर्यो र त्यही आधारमा विश्वासको मत लिँदै थियो हजुर नेपाली कङ्ग्रेस त देखिएको प्रतिपक्ष बनेको थियो नि हजुर मत दिन आवश्यक थियो होइन त्यो आवश्यक थियो भन्दा पनि चाहिँ हामीले त्यहीँनिर नै आफ्नो गल्तीलाई हामीले सुधार गरेका थियौँ वास्तवमा अब मेरो हिसाबले सोध्नुहुन्छ भने त्यो हुन एक किसिमको अप्रिय जस्तो पनि थियो मार्केटमा त्यो निर्णय त्यसको लागि चाहिँ धेरै प्रश्न गरियो नि त तर त्यसको जवाब त अहिले समयले दियो नि त काङ्ग्रेस सत्तापक्ष रहेछ कि प्रतिपक्ष रहेछ भन्ने कुरा त घटनाक्रमले त्यसको जवाब दियो र तुरुन्तै रियाक्सनै गरिराख्नु भन्ने पनि त्यो आवश्यकता थिएन र चाहिँ तपाईँको चाहिँ जो चाहिँ त्यहाँ कमी कमजोरी थिए त्यसलाई चाहिँ सुधारेर चाहिँ यो बाटोमा चाहिँ आज
देशको राजनीति आइपुगेको अवस्था छ. तर जति बेला नेपाली कङ्ग्रेस सरकारको पक्षमा प्रधानमन्त्रीका पक्षमा विश्वासको मत दिँदै थियो त्यति बेलाको सत्तारूढ प्रमुख घटकका नेताले शङ्का व्यक्त गर्नुभयो. ढोक्सा नथाप्नुहोस् भन्ने शब्दावली प्रयोग गर्नुभयो. उहाँको शङ्का त ठिक ठहर्यो नि फेरि. होइन, उहाँको शङ्का त ठिक ठहरिएन. किन? अर्काले थुनिराखेको दुवालीमा गएर ढोक्सा त उहाँले थाप्नु भएको थियो नि. दुवाली थुन्यो, माछा यहाँ छ भनेर हेऱ्यो, त्यसको सारा काम चाहिँ अर्को मानिसले गर्यो, अर्को पार्टीले गर्यो. अनि ठ्याक्क त्यो ठाउँमा चाहिँ अर्को पार्टीले ढोक्सा थाप्नुभन्दा पहिला उहाँले थाप्नुभयो. त अब परिस्थितिले के देखियो भनेदेखि चाहिँ जसले मिहिनेत गरेको थियो माछा चाहिँ उतैतिर आयो, उहाँको ढोक्सा चाहिँ रित्तो परेको अवस्था हो. भनेको काङ्ग्रेसले जे गर्यो स्वाभाविक गरेको हो. होइन, यसलाई अब स्वाभाविक म किन स्वाभाविक भन्छु भने हुन त हाम्रो संविधानको व्यवस्था पनि त्यस्तै छ, तपाईँहरूलाई थाहै छ. एकल पार्टीको चाहिँ बहुमत देशमा निर्माण नहुने खालको जब हामीसँग संविधान छ भने अब त्यो संविधानकै स्पिरिट अनुसार चाहिँ जानका लागि चाहिँ हामीले जे गर्नु पर्थ्यो हामीले त्यही गऱ्यौँ. वास्तवमा त्यही गरौँ. तर प्रश्न काङ्ग्रेससँग मात्रै आएन. हिजो प्रचण्ड जुन राजनैतिक समर्थनमा प्रधानमन्त्री बन्नुभयो हजुर, त्यहाँ 8 राजनैतिक दल एक ठाउँमा उभिए. फेरि आज अलिकति परिस्थिति परिवर्तन हुँदा 8-10 राजनैतिक दल हुने स्थिति आयो. यो अस्थिर मनोविज्ञान होइन? अब यो चाहिँ हेर्नु एक किसिमको अस्थिर मनोविज्ञान पनि, अब तपाईँले त्यसलाई त्यसरी पनि विश्लेषण गर्न सक्नुहुन्छ. एउटा चाहिँ के छ भने जस्तो चाहिँ ओलीजीसँग जसरी उहाँले गठबन्धन गर्नुभयो, अब उहाँलाई चाहिँ त्यो 2-2.5 वर्षको टाइम जो जसरी ओलीजीसँग चाहिँ सायद उहाँलाई चाहिँ रहँदाखेरि उहाँलाई असहजता लागु पनि हुनसक्छ, असहज भयो. र योभन्दा सहज चाहिँ काङ्ग्रेस पार्टीसँग छ. यो अलि डेमोक्रेटिक पार्टी पनि छ, यो अलि लिबरल पनि छ. र लिबरल चाहिँ मेजर ठुलो पार्टीसँग काम गर्दाखेरि चाहिँ अझ चाहिँ सत्ता चलाउन सजिलो हुन्छ, पब्लिकलाई डेलिभरी दिन सजिलो हुन्छ भन्ने पनि उहाँलाई लागेको हुनसक्छ. र त्यो कारणले गर्दा पनि उताबाट यता उहाँ आउनुभएको हुनसक्छ भन्ने मलाई लाग्छ. र त्यसले गर्दाखेरि चाहिँ अब यो परिस्थिति चाहिँ अब मैले त भनिसकेँ कि अब 8 दल, 9 दल, 10 दल हुँदै जानु चाहिँ अब एक किसिमले त्यसलाई चाहिँ मैले पोजिटिभै हिसाबले लिएँ भनौँ न. यताको गठबन्धन पनि ठिक, आज यताको गठबन्धन पनि ठिक होइन. त्यो त चाहिँ अब कोही मान्छे गठबन्धन हामीलाई चाहिएकै छ. अब त्यो दलमा जोइन गर्न चाहने मानिसहरूलाई चाहिँ अब त्यसलाई पनि स्थान दिनु त राम्रै कुरा हो भन्ने लाग्छ. उहाँले अब राष्ट्रपतिमा मतदान गरेका दलहरूले चाहिँ जो चाहिँ कोर्स करेक्सन भन्छु म त्यो पोइन्टलाई, कोर्स करेक्सनमा चाहिँ आइसकेका दलहरूलाई चाहिँ साथै लिनु लिएर हिँड्नु चाहिँ अहिलेको चाहिँ अहिलेको चाहिँ एउटा जिम्मेदारी हो. एउटा प्रधानमन्त्रीले हेर्दै गर्दाखेरि आफ्नो पक्षमा कोही आउनु ठिक हजुर, तर अरू राजनैतिक दलको स्वभाव र चरित्र हेर्दा त्यो सत्तामुखी प्रवृत्ति देखिएन? होइन, अब त्यसमा तपाईँले चाहिँ सत्तामुखी पनि भन्न सकिन्छ. तर आखिर हेर्नु जेनरली अब निर्वाचित भएर आइसके पछाडि खास गरिकन हाम्रो जस्तो देशमा अब अलिकति थर्ड कन्ट्रीहरूमा सत्तामा पुग्दाखेरि चाहिँ ज्यादा डेलिभरी चाहिँ पिपुललाई गर्न सकिन्छ, आफूले चुनावमा गरेका बाजाहरूमा पनि केही काम गर्न सकिन्छ भन्ने पनि मान्यता छ तपाईँको. अब त्यो एउटा मान्यता भयो, अर्को पनि मान्यता छ. सत्तै मात्रै ठुलो कुरा होइन, सत्ता बाहिरै बसेर पनि काम गर्न सकिन्छ. त्यसले चाहिँ संविधानलाई बलियो पार्न सकिन्छ, लोकतन्त्रलाई बलियो पार्न सकिन्छ, र आफ्नो चाहिँ विचार र कार्यक्रमहरूलाई चाहिँ जनतासँग चाहिँ लानका लागि पनि पर्याप्त टाइम हुन्छ, र त्यसले गर्दा चाहिँ सङ्गठन अझै मजबुत हुन्छ भन्ने पनि अर्को पनि दृष्टिकोण छ. अब त्यो त चाहिँ कुन चाहिँ बाटो रोज्ने भन्ने त त्यो दलको नेताहरूको दलको साथीहरूको चाहिँ त्यो चोइस गर्ने त उनीहरूकै अधिकार रह्यो. अब उहाँहरूले चोइस गर्नुभयो, अब त्यो भएर होला प्रचण्डजीले उहाँहरूलाई स्वागत गर्नुभयो अथवा गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ. तर एउटा मतदाताको हिसाबले हेर्दा जुन विश्वासको साथ एउटा राजनैतिक दललाई मत दिइन्छ, त्यो राजनैतिक दल आज एक ठाउँमा उभिन्छ, भोलि अर्को ठाउँमा उभिन्छ, अर्को परिस्थिति बन्नासाथ अर्को ठाउँमा उभिन्छ भने भोलि ती दललाई विश्वास गर्ने आधार चाहिँ के बन्छ? होइन, अब त्यसमा त अब यस्तो हुन्छ, उहाँहरूको अपेक्षा चाहिँ सरकार बनाउनका लागि मतदान गर्नुभएको थियो भने त त्यो चाहिँ सही नै ठहरियो. होइन, यसले चाहिँ प्रतिपक्षको चाहिँ दह्रो भूमिका निर्माण गरिदियोस्,
भन्ने चाहिँ चाहना लागेको थियो भने मतदाताहरूमा चाहिँ अलिकति त्यसले चाहिँ न्याय गरेन भन्ने चाहिँ मलाई लाग्छ. तर अब दिनीहरूले चाहिँ के भनेर मतदान गर्नुभएको थियो त्यो कुरा चाहिँ मेजर हो भन्ने लाग्छ मलाई. जस्तो अहिले विश्वासको मत दिने विषयमा काङ्ग्रेसमा कुनै दुविधा रहेन, काङ्ग्रेसले प्रधानमन्त्रीलाई फेरि पनि विश्वासको मत दिएको छ होइन. तर काङ्ग्रेसमाथि अर्को आरोप पनि छ, यो विश्वासको मत अब फिर्ता लिने हो भने त स्वाभाविक रूपमा संविधानको धारा 76(3) जान्छ र त्यो नेपाली कङ्ग्रेसको अल्पमतको सरकार बन्न सक्छ. काङ्ग्रेसले त्यो खेल खेल्यो भन्ने आरोप पनि छ नि. त्यो होइन तपाईँको, त्यो एकातिर तपाईँले बहुमत देख्दा देख्दै अल्पमतको सरकार बनाउने कुरा, अब त्यसलाई त तपाईँको चाहिँ असहज कुरा, म चाहिँ त्यसलाई असहज अवस्था चाहिँ भन्छु. अब बहुमत त एकातिर छँदैछ, अब संविधानको पनि बहुमतकै व्यवस्था छ. अब तपाईँले सबै संविधानको धारा मात्रै केलाएर पनि हरेकचोटि चाहिँ हामीले चाहिँ त्यो गर्दाखेरि त्यति राम्रो नहोला. तर चाहिँ अहिलेको अवस्था के हो भनेदेखि चाहिँ अल्पमतको सरकार बनिसकेपछि पनि विश्वासको मत त चाहिएन नि त फेरि उसलाई, चाहियो केही समय त बन्ला, एक महिना बन्ला होइन. त तपाईँलाई विश्वासकै मत फेरि लिनै छ भने अल्पमतको सरकार बनाउने बाटो रोज्नु चाहिँ त्यो गलत हो अहिलेको परिप्रेक्ष्यमा चाहिँ. भनेको तपाईँले यसो भनिरहँदा अबको गठबन्धन जसरी 2.5 चेन्ज भयो, अब अरू बाँकी समय निर्वाध जान्छ भन्ने तपाईँको विश्वास हो? होइन, निर्वाध जानुपर्छ तपाईँ. जो चाहिँ जुन दलले चाहिँ यो गठबन्धन बनाए र उनीहरूको चाहिँ जिम्मेदारी भने यसलाई चाहिँ त्यो टाइमसँग चाहिँ लग्नु हुनुपर्छ तपाईँको. अब चाहिँ यो गठबन्धन चाहिँ ढालिराख्नु चाहिँ त्यो चाहिँ राम्रो पनि विषय होइन. र मलाई लाग्छ अब एउटा चाहिँ अनुभव चाहिँ प्राप्त भनौँ न दुईवटा सरकारको, मेजर अघिल्लो ओलीजीको सरकार पनि र यो प्रचण्डजीको चाहिँ अब योभन्दा यो अहिलेकै सरकार भनौँ, अब त्यहाँ नयाँ दलहरू जोडिसके अवस्था छैन. र यो दुईवटा अनुभवले पनि चाहिँ निर्णय ठाउँमा गर्ने ठाउँमा बसेका मानिसहरूलाई त त्यसले राम्रै एउटा अनुभव उहाँहरूले प्राप्त गर्नुभयो भन्ने मलाई लाग्छ. अनुभव राम्रै प्राप्त गर्नुभयो भन्ने मलाई लाग्छ. र त्यसले गर्दाखेरि चाहिँ अब सरकार परिवर्तन गरिराख्नुभन्दा चाहिँ स्थायित्वको बाटोमा उहाँहरूको सहमति के छ, अब यो त किन भन्दा गठबन्धनको सरकार हो र सहमतिलाई कार्यान्वयन गराएर चाहिँ गठबन्धनलाई चाहिँ स्थायित्व दिने बाटोमा चाहिँ सबै दलहरूले चाहिँ इमान्दारीपूर्वक जानुपर्छ. संविधानको स्पिरिट हेऱ्यो भने पनि राजनीतिक स्थायित्वको कल्पना गर्छ हजुर. तर तपाईँले आफै अघि भन्नुभयो हामीले यस्तो निर्वाचन प्रणाली अङ्गीकार गरेका छौँ जसले एकल पार्टीको बहुमतको सम्भावनालाई चाहिँ देखाउँदैन, त्यो सम्भावना निकै कम देखिन्छ. त्यस्तो स्थितिमा अहिले जुन खालको प्रतिनिधि सभामा छ, 11 दलहरू देखिएका छन् हजुर, तिनीहरूलाई लिएर सँगै हिँड्ने कुरा कति सहज ठान्नुहुन्छ तपाईँ? अब हेर्नु, यसमा त संविधानको अब व्यवस्थै त्यस्तो रह्यो. हुन त हामीले यो संविधानले स्थायित्व दिन्छौँ पनि भने नेताहरूले भने, जो मानिसहरू हिजो संविधान बनाउनु भयो उहाँहरूले भन्नुभयो, तर व्यवहारमा चाहिँ यो संविधानले चाहिँ स्थायित्व दिने खालको छैन. अब मलाई पर्सनल्ली सोध्नुहुन्छ भने यो संविधानको अहिलेसम्म चाहिँ संशोधन भइसकेको हुनुपर्थ्यो र संविधान जारी भएको यतिका वर्ष भइसक्दा पनि संविधानमा भएका चाहिँ समस्याहरूको चाहिँ निदान गर्नका लागि त्यसको चाहिँ के अरे संशोधनको चाहिँ कुरासम्म पार्लियामेन्टमा नउठ्नु चाहिँ मेरो साइडबाट भन्नुहुन्छ भने त्यो दुःखद पक्ष हो. र यसले चाहिँ संविधानलाई बलियो बनाउँदैन. वास्तवमा संविधानलाई आवश्यकता अनुसार देशको त्यसलाई चाहिँ वास्तवमा चाहिँ संशोधन गर्दै लानु पर्थ्यो. हामीले अहिले त्यो गर्न सकिरहेको छैनौँ र यसकै कारणले पनि पिपुलमा चाहिँ निराशा पैदा गरिरहेछ. तपाईँको चाहिँ अब गठबन्धन नभई सरकार नभन्ने, गठबन्धनको सरकार ढल्ने खतरा रहिराख्ने, दलहरूको बिचमा चाहिँ त्यसलाई चाहिँ के अरे अब प्राइम मिनिस्टरले चाहिँ तिनीहरूलाई सँगै लानु पर्दाखेरि चाहिँ कतिपय महत्त्वपूर्ण निर्णयहरूमा पनि मलाई लाग्छ प्रभावित हुने भएको हुनाले पनि यो दलहरूमा त्यो समस्या छैन, त्यसको खास समस्या चाहिँ संविधानमा छ र त्यसको संशोधन गरेर चाहिँ त्यसको निदानको खोजी चाहिँ नेपालले गर्नुपर्छ. तर तपाईँले संविधान संशोधन भनिरहँदा संशोधन सहज छैन नि त, एउटा सरकार बनाउने कुरा नै समस्या हुन्छ, बहुमतै दिलाउने कुरा समस्या हुन्छ भने दुई तिहाई बाट संविधान संशोधन गर्ने कुरा त लगभग असम्भव देखिन्छ. सबैले अनुभूत गरिराख्ने हजुर, तर त्यो बाटोमा नजाने जुन प्रवृत्ति देखिन्छ नि, त्यहाँ कहीँ तपाईँले समाधान देख्नु भएको छ? होइन, यसको के छ भने हेर्नु, दुई तिहाई चाहिँ तपाईँको चाहिँ मत चाहिने भएको हुनाले
ठिक छ, यसलाई चाहिँ एउटा चाहिँ छलफलको एजेन्डा त पार्लियामेन्टले बनाउन सक्छ नि त तपाईँ, त्यसमा हामी छलफल गर्दै जाउँ होइन, त्यसमा चाहिँ विभिन्न चाहिँ त्यसमा चाहिँ स्थायित्वको चाहिँ विकल्पहरू पनि त्यहाँ त आउन सक्छन् नि त विभिन्न मानिसहरूबाट, त्यहाँ एमपीहरूबाट, त्यसमा पनि हामी छलफल गर्न सक्छौँ। र त्यो भएको हुनाले चाहिँ नेपाललाई स्थायित्व दिने हो भने, नेपालको डेभलपमेन्टलाई चाहिँ स्थायित्व दिने हो भने, नेपालको सरकारको स्थायित्व हामीले चाहेको भने र दह्रो चाहिँ एकदमै चाहिँ गतिशील सरकार हामीले चाहेको हो भने यो संविधानको संशोधन बाहेक हामी कुनै त्यस्तो चाहिँ नजिकको विकल्प चाहिँ अहिले हामी प्राप्त गर्न सक्दैनौँ भन्ने चाहिँ मलाई लाग्छ। तर जुन खालको जनमत देखियो नि प्रतिनिधि सभा निर्वाचनमा, हजुर, खास गरी राजनैतिक दल ठुला मानिएका पुराना राजनैतिक दलहरूले पिपुललाई डेलिभरी गर्न नसकेकोले नागरिकले विकल्प खोजेको हो भन्ने पनि छ नि त। होइन, यस्तो रह्यो तपाईँको, अब मलाई पनि त्यस्तो अलिअलि चाहिँ डेलिभरी चाहिँ दिन नसकेको भन्दा पनि हामीले चाहिँ आफ्नो अर्थव्यवस्थाको क्षमता, हामीले चाहिँ बाह्य लगानी ल्याउने क्षमता, हामीले प्राइभेट सेक्टरको मनीलाई चाहिँ तपाईँको चाहिँ प्रपर युटिलाइजेसन गर्ने क्षमता र गभर्मेन्टको चाहिँ जो चाहिँ रेभिन्यू छ त्यसलाई चाहिँ प्रपरले चाहिँ हामीले चाहिँ युटिलाइजेसन गर्ने, लगानी गर्ने जो क्षमता हामीले चाहिँ विस्तार गर्नु पर्थ्यो र त्यो क्षमता विस्तार नगरिकन हामीले डेलिभरी गरिदिएका छौँ। म यो बनाइदिन्छु, म यो गरिदिन्छु, म आज सारा मान्छेहरूलाई रोजगारी दिन्छु। अब त्यो तपाईँले चाहिँ त्यो कुरा चाहिँ जब चाहिँ तपाईँले आफ्नो क्षमताभन्दा घरको क्षमताभन्दा ज्यादा तपाईँले चाहिँ कार्यक्रम पस्किनुहुन्छ घरका परिवारको बिचमा, त्यो त पुरा हुँदैन तपाईँको त। क्षमता विस्तार गर्दै अर्थतन्त्रलाई मजबुत पार्दै तपाईँले अगाडि लगेर त्यस्तो कार्यक्रमहरू चाहिँ हामीले चाहिँ तर्जुमा गर्नुको सट्टा अब चाहिँ हामीले घोषणापत्रमा पनि लेखिदिएको लेख्दै गर्ने हामी भने सबै दलहरू त लेख्दिएको लेख्दै गर्ने त्यो विषयहरू चाहिँ पुरा गर्ने चाहिँ तपाईँको हामी स्रोत साधन नहुने। अहिले नेपालको समस्या के हो त तपाईँ, म पनि अहिले भनिदिन्छु नि त सबै नेपालीलाई, मैले सिङ्गापुरको जस्तो स्ट्यान्डर्डमा लान्छु भन्न त मलाई कसैले छेकेका छैन नि त। त्यसको स्रोत मैले कहाँबाट चाहिँ जुटाउँछु त? आज त त्यो मान्छे त कोही भनिरहेको छैन नि। आज जति पनि मान्छेहरू तपाईँ पब्लिक चाहिँ स्पिचहरू हेर्नुहुन्छ, यो गर्छु ऊ गर्छु यो बनाइदिन्छु, तर त्यसको स्रोत म यसरी ल्याउँछु भन्दैन। जबसम्म तपाईँले स्रोतको व्यवस्थापन गर्ने अवस्था नभइकन कार्यक्रमहरू पस्किनुहुन्छ नि, त्यो चाहिँ ठुला दलहरूमाथि त्यो समस्या आउँछ नै तपाईँको। अब हामी कहाँ पनि त्यो मात्रै छैन, अब हाम्रो अरू पनि समस्याहरू छन्, प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प, अब हामीले बिचमा त द्वन्द्वको पनि धेरै ठुलो सामना गऱ्यौँ तपाईँको त्यो अवस्था हुँदाहुँदा, अब कोरोनाको पनि चाहिँ हामीलाई अहिले इम्प्याक्ट छ, युक्रेनमै भएको वारको पनि हामी चाहिँ आज पनि प्रभावित छौँ। अब यो सबै सिचुएसनलाई तपाईँले अध्ययन नगरिकन, अब यो वार पछि आएको होला, त जब हामी चाहिँ कार्यक्रमहरू पस्किन्छौँ त त्यो कार्यक्रमहरू पुरा भएनन् र नभइसकेपछि चाहिँ त्यसले जनतामा एक किसिमको निराशा पैदा गर्यो र त्यसले गर्दा के भयो तपाईँले उठाउनु भने त नयाँ पार्टीको कुरा। आज नयाँ पार्टीको मैले त अब अलिअलि स्टडी त गरेको छु होइन, उसको कार्यक्रम के, घोषणापत्र के, सिद्धान्त के, अब नेताहरूको चाहिँ अब अवस्था के, म त्यो सबै हेर्दा चाहिँ अब ठुला दलहरूलाई पनि अलिकति गाली गलौज गर्दा पनि चाहिँ भोट बन्ड आउने जस्तो अवस्था चाहिँ तपाईँले जो सङ्केत गर्नुभयो त्यो कुरामा म पनि सहमत छु। र अब चाहिँ ठुला दलहरूले, स्थापित दलहरूले, सत्तामा बस्ने दलहरूले पनि आफूलाई चाहिँ करेक्सन गर्नुपर्ने अवस्था म देख्छु। हजुर, अब केही व्यक्तिगत प्रश्न गरौँ। हजुर, गोविन्द भट्टराई, हिजो प्रतिनिधि सभाको निर्वाचनको पूर्व तयारी हुँदै गर्दा समानुपातिक सूचीमा नेपाली कङ्ग्रेसले राख्यो, तर गोविन्द भट्टराईले स्वीकार गरेन, किन? होइन, अब यसमा यस्तो थियो, मलाई प्रत्यक्ष नै चुनाव लड्ने मेरो चाहना थियो, त्यो पनि चाहिँ तपाईँको चाहिँ संसदकै निर्वाचन लड्ने, मलाई प्रदेशमा त निर्वाचन लड्नलाई भनिएको थियो, मैले त्यो पनि लडिनँ र म प्रत्यक्ष नै निर्वाचन लड्छु। र त्यो भएको हुनाले चाहिँ मेरो नाम चाहिँ समानुपातिक सूचीमा चाहिँ राखिएको छ अरे भन्ने थाहा पाएपछि मैले दौडिएर गएर टाइमभित्र चाहिँ उम्मेदवारी फिर्ता लिएँ। किन तपाईँ त्योभन्दा सांसद हुनु वा प्रत्यक्ष निर्वाचनमा जानु फरक कुरा हो? होइन, एउटा अब म जस्तो चाहिँ एउटा प्रत्यक्ष राजनीति स्कुल लेभलदेखि नै नेभीसँगमा जोडिएर नेभीसँगको चाहिँ एउटा सर्वोच्च पद चाहिँ केन्द्रीय सभापतिदेखि अब युनियनको चुनावहरू पनि जित्यो,
कतिपय ठाउँमा अब त्यस पछाडि चाहिँ तरुण दलको पनि केन्द्रीय महासचिव इतिहासकै म दोस्रो महासचिव हो अब भइसकेको मान्छेले चाहिँ मैले चाहिँ अब यो राष्ट्रिय सभा समानुपाती खोज्नुभन्दा चाहिँ प्रत्यक्ष नै निर्वाचन लड्नुपर्छ एक भन्ने मेरो त्यो लाग्यो अर्को चाहिँ मैले तनहुँ जिल्लामा प्रत्येक गाउँ गाउँमा म कुनै पदमा नहुँदा पनि जे जति मैले विकास निर्माणको कामहरू गरेको छु अब त्यसलाई पनि अझ व्यापक रूपमा अगाडि बढाउनका निमित्त पनि मैले चाहिँ आज जनतामा जो काम गरिरहेको छु त्यहाँ म पनि टेस्ट हुनु पऱ्यो नि त मलाई पिपुलले मन पराएको छ कि छैन र त्यसको लागि पनि मैले चाहिँ आफूले चाहिँ गरेको मेहनतलाई आफैले टेस्ट गर्नका लागि पनि एकचोटि चाहिँ जान परीक्षण त प्रदेश सभामा नि गर्न सकिन्थ्यो होइन त्यो गर्न सकिन्थ्यो मैले अहिले प्रदेशमा चाहिँ किन भन्दा अब यस्तो भयो परिस्थिति अब कि आफूसँगैका समकालीन साथीहरू पनि अब माथि नै पार्लियामेन्टको चुनाव चाहिँ लडिरहेको अब आफूसँग काम गरेका भाइहरू पनि मेजर पोस्ट चाहिँ पार्टीहरू चाहिँ होल्ड गरिरहेको अवस्था र त्यो हुँदाखेरि मैले तलको चाहिँ सिट लिँदाखेरि मभन्दा तलको साथीहरू जो क्युमा चाहिँ उहाँ हुनुहुन्थ्यो तलकै चुनाव लड्नका लागि उनीहरूमाथि पनि अन्याय भनी भएको हुनाले मैले चाहिँ पार्लियामेन्टकै चुनाव लड्ने निर्णय गरेर ती कतै चाहिँ मैले आफूलाई चाहिँ उभ्याउन चाहिँ चाहिनँ संयोग तपाईँको आकाङ्क्षा पुरा होला नहोला आफ्नो ठाउँमा छ तपाईँले खोजेको निर्वाचन क्षेत्र भनौँ एउटा निर्वाचन क्षेत्र तनहुँमा खाली भयो रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएपछि त्यो क्षेत्र खाली छ कि तपाईँलाई कतै लागेको थियो रामचन्द्र पौडेल माथि कतै जानुहुन्छ त्यो ठाउँ फेरि मैले चुनाव लड्नुपर्छ त्यसकारण म समानुपातिकमा बस्दिनँ किनभने कतिपय चाहिँ समानुपातिकमा थन्किनु भयो नि त न अवसर सांसद हुने पाउनुभयो न अब उम्मेदवार हुने सम्भावना रहन्छ हजुर अब त्यसमा चाहिँ के थियो भनेदेखि अब रामचन्द्र दाईले चाहिँ दुईवटा मेजर पोस्टमध्ये एउटा पोस्ट चाहिँ होल्ड गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको थियो वास्तवमा त्यो एउटा प्रधानमन्त्रीको नहुँदाखेरि चाहिँ राष्ट्रपतिको गठबन्धन भत्किन्छ भन्ने मैले सोचेको थिएन फेरि त्यो बेला होइन अब यो गठबन्धनै छ अब गठबन्धन हुँदाखेरि चाहिँ अब शेरबहादुर दाईले पार्टी सभाजीले सपोर्ट गरिदिएको खण्डमा चाहिँ त्यो पदमा चाहिँ उहाँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ अथवा शेरबहादुर देउवाजीले चाहिँ तपाईँ जस्तो उपयुक्त मान्छे यत्रो देशको डेमोक्रेसीको लागि लडेको संविधान बनाउँदाखेरि पनि महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँको निर्वाह गरेको कतै डेमोक्रेसी कमजोर बनाउनका निमित्त कहीँ कताबाट दफाहरू कुल्चिँदाखेरि पनि त्यसमा चाहिँ दह्रो रूपमा उभिएको मानिस चाहिँ अब तपाईँ राष्ट्रपतिमा गइदिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ भन्ने पनि कतै कतै चाहिँ त्यो मलाई लागे पनि थियो मैले एक दिन साथीहरूसँग नि सेयर गरेको थिएँ रामचन्द्र दाई राष्ट्रपति हुने भए त फेरि मै हो नि यो क्षेत्रमा भने एकजना मान्छे एउटा गाडीमा बस्दा मैले त्यो सेयर पनि गरेको थिएँ कता कता मेरो त्यो कल्पनामा कसरी आयो त्यो आगो पनि अवस्था थियो अब संयोगले अहिले चाहिँ रामचन्द्र दाई गठबन्धन त भत्किसकेको थियो फेरि त्यो गठबन्धनलाई ठिक ठाउँमा लिएर आएर चाहिँ अब चाहिँ लिएर आउने कामकै सुरुवात चाहिँ भनौँ न राष्ट्रिय रूपमा चाहिँ रामचन्द्र दाईकै उम्मेदवारीबाट भयो हुन त सुदूरपश्चिमको एउटा सरकार पनि थियो प्रदेश सरकारको बन्ने कामको सुरुवात भएको थियो चाहिँ यो चाहिँ एउटा सुखद पक्ष मान्छु म तनहुँ जिल्लाको मतदाताहरूका लागि पनि र चाहिँ अब देशकै राष्ट्रिय राजनीतिमा पनि यत्रो ठुलो कन्ट्रिब्युसन गरेको 14-15 वर्ष जेल बसेको मानिस अझ मलाई त के लागेको थियो भने राष्ट्रिय सहमति नै उहाँको नाममा गर्दै हुन्थ्यो भने पनि मलाई लागेको थियो भलै त्यो दलीय व्यवस्थामा अब मैले निर्वाचनको प्रक्रिया भएन र निर्वाचनकै प्रक्रियाबाट उहाँ आउनुभयो यो अब हामी सबैको लागि एउटा खुसीको भनेपछि तपाईँले अब आफ्नो ठाउँ सेक्युर देख्नुभयो संसदीय क्षेत्र अब म भावी उम्मेदवार हो भन्ने तपाईँलाई लागिराखेको छ होइन यस्तो भयो म चाहिँ वास्तवमा स्वाभाविक उम्मेदवार हो हाम्रो किन भन्दा त्यो क्षेत्रबाट 3 मान्छेको नाम सिफारिस भएको थियो प्रत्यक्ष निर्वाचन लड्नका लागि रामचन्द्र पौडेल दाई शङ्कर भण्डारीजी र मेरो अब 2 चाहिँ अब शङ्करजी उता 2 क्षेत्रबाट उहाँ निर्वाचित भइसक्नु भएको छ रामचन्द्र दाई चाहिँ यहाँ निर्वाचन जितेर राष्ट्रपति भइसकेको अवस्थामा चाहिँ अब त्यहाँ चाहिँ प्रत्यक्षमै निर्वाचित हुनका लागि टिकट मागेको समानुपातिक पनि नखोजेको प्रदेशको निर्वाचन पनि लड्न नचाहेको र अब चाहिँ देशको राष्ट्रिय राजनीतिमा चाहिँ पनि एक किसिमको चाहिँ हिजो अहिले त म केही छैन हिजो चाहिँ अब विद्यार्थी तरुणहरूको पनि नेतृत्व लिएको र अहिले म काङ्ग्रेस पार्टीमा पनि तेस्रो कार्यकाल केन्द्रीय सदस्य पनि म छु त्यो भएको कारणले पनि म स्वाभाविक रूपमा स्वाभाविक क्यान्डिडेट हुँ म चाहिँ स्वाभाविक क्यान्डिडेट हुँ
हामी पनि आशा गरौँ तपाईँको आकांक्षा पुरा होस्. कार्यक्रममा सहभागी भइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ. पनि धेरै धन्यवाद छ मेरा कुरा राख्ने अवसर जुटाइदिनु भएकोमा. कार्यक्रमको निर्धारित समय सकिएको छ. हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.